नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम वाग्मती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। मंसिर 4 गते चुनाव गर्ने मन्त्री परिषदको निर्णय। प्रतिनिधि सभाका 165 र प्रदेशका 330 निर्वाचन क्षेत्रमा प्रत्यक्ष चुनाव हुने। दशैं लगतै प्रदेश सभा र प्रतिनिधि सभाको चुनावका लागि मनोनयन गरिने प्रमुख निर्वाचन आयुक्त थपलियाको भनाई। उम्मेदवारी दर्ता भएपछि संसदको कार्यकाल स्वतः सकिने उल्लेख। आइपीएसको बैठकमा प्रधान सेनापति शर्माले भाग लिएको बारे सरकारले जानकारी गराउनुपर्ने समितिको माग। परराष्ट्र मन्त्री र प्रधान सेनापतिलाई समितिमा उपस्थितिका लागि पत्रचार गर्न सचिवलाई निर्देशन। आज शेयर बजार नेप्सेमा 38.61 अङ्कको गिरावट। 215 कम्पनीका 85,69,500 किता शेयर किनबेच हुँदा 3 अर्ब 76 करोड बढीको कारोबार। र ताइवान मामिलामा अमेरिका र चीनको बढ्दो तनावका बीच चिनिया विदेश मन्त्रीको जापानी समकक्षीसँगको भेटवार्ता रद्द। जापानले G7 राष्ट्रसँग मिलेर चीनलाई दोष लगाएको आरोप। सुरु गरौं आगामी मंसिर 4 मा निर्वाचन हुने सम्बन्धी समाचारबाट। सरकारले आगामी मंसिर 4 गते एकै चरणमा प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव गर्ने निर्णय गरेको छ। सरकारले मंसिर 4 गते एकै चरणमा प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव गर्ने निर्णय गरेको हो। बिहिबार बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो। बुधबार बसेको सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठकले आज चुनावको मिति घोषणा गर्न सरकारलाई सुझाव दिएको थियो। उक्त सहमति अनुसार मन्त्री परिषदको बैठकबाट चुनावको मिति घोषणा भएको हो। निर्वाचन आयोगले पनि यसअघि मंसिर पहिलो साता चुनाव गर्न सकिने सुझाव दिएको थियो। यसअघि 2074 सालमा संघीय र प्रदेश सभाको चुनाव 2 चरणमा भएको थियो। प्रतिनिधि सभाका लागि 165 निर्वाचन क्षेत्र र 7 प्रदेशका 330 प्रदेश सभा निर्वाचन क्षेत्रमा प्रत्यक्ष चुनाव हुनेछ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले दशैंको टीका लगत्तै प्रदेश सभा र प्रतिनिधि सभाको चुनावका लागि मनोनयन गरिने जानकारी दिनुभएको छ। बिहिबार मंसिर 4 गतेका लागि चुनावको मिति घोषणा भएपछि चुनावी तयारीबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा प्रमुख आयुक्त थपलियाले दशैं लगत्तै मनोनयन गर्ने गरी चुनावी कार्यतालिका आउने बताउनुभयो। प्रमुख आयुक्त थपलियाले उम्मेदवारी दर्ता भएपछि संसदको कार्यकाल स्वतः सकिने बताउनुभयो। अहिलेसम्म अनौपचारिक रूपमा तयारी गरिरहेका र त्यसलाई औपचारिकता बदलेर काम गर्ने उहाँको भनाइ थियो। यो चुनावमा वैशाखमा भएको स्थानीय तहको चुनावमा भन्दा 10 लाख मतदाता बढ्ने आयोगले दावी गरेको छ। स्थानीय तहमा 1,77 लाख मतदाता थिए। सिर्जना गर्छौं। ले पनि तदनुसार सम्प्रेषण गर्न सक्ने अवस्थाको हामीले चाहिँ सिर्जना गर्छौं। सरकारले सचिवहरूको सरुवा गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले सचिवहरू सरुवा गरेको हो। अर्थ मन्त्रालयका सचिव मधु मरासिनी, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव अर्जुन पोखरेल पनि प्रधानमन्त्री कार्यालयमा सरुवा भएको जनाइएको छ। त्यस्तै बिहिबार नै सचिवमा बढुवा भएका दीपक काफले लुम्बिनी प्रदेशको प्रमुख सचिवमा पदस्थापन गर्नुभएको छ। त्यहाँ रहनुभएका दिल्ली शर्मा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा सरुवा हुनुभएको छ। महिला बालबालिका मन्त्रालयका सचिव हरिप्रसाद मैनाली युवा तथा खेलकुद मन्त्रालयमा र राष्ट्रपति कार्यालयका सचिव तोय नारायण ग्यावाली उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयमा सरुवा भएको मन्त्रालयले जनाएको छ।
प्रतिनिधि सभाकी उपसभामुख पुष्पा भूषाल गौतमले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग संसदको यही अधिवेशनमा अघि बढ्ने बताउनु भएको छ। उहाँले महाअभियोगको विषयलाई संसदबाट नै विशेष छलफल गरेर अघि बढ्न आवश्यक रहेको बताउनुभयो। प्रतिनिधि सभाको आगामी बैठकमा महाअभियोगको कार्यसूची राख्ने र संसदमा छलफल गरी महाअभियोग समितिमा संसदबाट प्राप्त सुझाव महाअभियोग समितिमा पठाउने उहाँको भनाइ थियो। उपसभामुख भूषालले संसदबाट प्राप्त सुझावका आधारमा निलम्बित प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोग अघि बढाउन आवश्यक रहेको बताउनुभयो। जबरा विरुद्धको महाअभियोगका लागि समिति गठन भइसकेको भन्दै उहाँले समितिले आफ्नो काम सुरु गर्नु पूर्व नै संसदमा त्यसमाथि छलफल गर्नु आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले संसदमा प्राप्त सुझावलाई समितिमा पठाउनका लागि पनि महाअभियोगलाई कार्यसूचीमा राखेर छलफल गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले निलम्बित प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोग समितिबाट जति चाँडो संसदमा आउँछ त्यति नै छिटो यो विषयको टुङ्गो लाग्ने बताउनुभयो। गइसकेपछि बल्ल समितिले त्यसलाई एकदम छिटोभन्दा छिटो समितिले त्यसमा छलफल गरेर आफ्नो कामहरू कार्यविधिहरू बनाएर यो विषयलाई टुङ्ग्याएर अगाडि बढाउने कामहरू हुन्छ। त्यही भएर यसको त्योभन्दा पनि पहिला संसदमा यसलाई छलफलको विषयवस्तु बनाउनेतर्फ अब मलाई लाग्छ यो छिटै अगाडि बढ्छ। उपसभामुख गौतमले आगामी निर्वाचनको लागि मनोनयन दर्ता गर्ने दिनसम्म संसदको आयु रहने बताउनुभयो। उहाँले संविधानले सभामुख र उपसभामुख मात्रै म्यादको कुरा गरेकोले सभामुख र उपसभामुख संसदबाटै उत्पत्ति हुने भएकोले सोही अनुसार नै संसदको आयु रहने बताउनुभयो। सभामुख र उपसभामुखको उत्पत्ति त संसदबाटै भएको, सांसदकै मतबाट उत्पत्ति भएको त्यो पद त्यहाँ गएको। त्यही भएर त्यहाँ मलाई लाग्छ कुनै विभेदको व्यवस्था हुनु पनि हुँदैन। यो फेरि संसदीय प्रणाली पनि हो। संसदमा एउटै किसिमको सबै सांसदलाई एउटै किसिमको व्यवस्था हुनुपर्छ। उपसभामुख भूषालले सबै सांसद र संसदको लागि एकै किसिमको नियम हुनुपर्ने कुरामा छलफल र बहस भइरहेको बताउनुभयो। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले सरकारले संसदमा पेश गरेको संक्रमणकालीन न्याय सम्बन्धी ऐन सुधार गर्नुपर्ने बताउनु भएको छ। बुधबार राष्ट्रिय मानवाधिकार आयोगले सरकारवाला निकायहरूसँग संक्रमणकालीन न्याय सम्बन्धी ऐनका बारेमा गरेको छलफलमा बोल्दै अध्यक्ष मगरले सरकारले संसदमा पेश गरेको विधेयक परिमार्जन गर्नुपर्ने आयोगको धारणा रहेको बताउनु भएको हो। ऐन संशोधन गर्ने विषयमा आयोगले अभिभावकको भूमिका खेल्न तयार रहेको उहाँको भनाइ थियो। उहाँले मानवाधिकार संरक्षण र प्रवर्धनका लागि शपथ खाएर आएकोले संक्रमणकालीन न्यायका लागि आयोग प्रतिबद्ध रहेको बताउनुभयो। अध्यक्ष मगरले संसदमा पेश भएको विधेयकले द्वन्द्व पीडितको मागलाई समेट्न नसकेको भन्दै विधेयक सुधारेर जानुको विकल्प नरहेको दावी गर्नुभयो। उहाँले विधेयकमा संशोधन गर्नुपर्ने विषयमा आयोगले आफ्नो धारणा बनाएर सरकारलाई पत्र बुझाउने प्रतिबद्धता जनाउनुभयो। विधेयक फिर्ता लिँदा झन समय खेर जाने भन्दै अध्यक्ष मगरले पास हुनु अघि विवाद नभई सच्याउन सकिने ठाउँमा सुधार गरेर जानुपर्ने बताउनुभयो। विधेयक त फिर्ता गरिनु हुँदैन, किनभने फिर्ता गरियो भने झन् बढी समय लाग्छ भनी सुमनजीले पनि भन्नु भएन। यो चाहिँ त फिर्ता गरिनु हुँदैन, यसो सुधार गर्नुपर्छ। सुधार गरेर चाहिँ गयो भने चाँडै पनि हुन्छ, न्याय पनि पाइन्छ। कार्यक्रममा बोल्दै द्वन्द्व पीडित एकमाया विश्वकर्माले विधेयकमा त्रुटिपूर्ण प्रावधानहरू राखिएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले सेना प्रहरीलाई सशस्त्र र विद्रोही पक्षलाई निशस्त्र बनाउने गरी विधेयकमा परिभाषा रहेको बताउनुभयो। विश्वकर्माले राज्यले आतंककारी घोषणा गरेको समूह निशस्त्र हुन नसक्ने दावी गर्नुभयो। पीडितले न्याय पाउने आयोग मागेको तर सरकारले राजनीतिक नियुक्ति दिएर जागिर खुवाउने काम भइरहेको बताउनुभयो। आयुक्तहरू नियुक्ति गर्न भनेको होइन, पीडितहरूले समयमा नै न्याय पाउनु भनेर 6 महिनामा आयोग गठन गरिनु पर्ने। तर अहिलेसम्म आउँदाखेरि पनि पीडितले न्याय नपाएको अवस्था राजनीतिक चोट लाग्न चाहियो। त्यस्तै कार्यक्रममा बोल्दै द्वन्द्व पीडित साझा चौतारीकी अध्यक्ष मैना कार्कीले गोविन्द प्रसाद शर्मा कोइराला कानून मन्त्री बनेसँगै द्वन्द्व पीडितले न्याय पाउने आशा गरे पनि आशा मरेको बताउनुभयो।
उहाँले मन्त्री कोइरालाले सत्य निरूपण तथा मेलमिलाप संशोधन ऐनको मस्यौदा पीडितको पक्षमा ल्याउने आशा गरे पनि रातारात द्वन्द्व पीडितको विरुद्धको मस्यौदा संसदमा दर्ता गराएको आरोप लगाउनुभयो। अध्यक्ष कार्कीले हत्या जस्तो अपराधको विषयलाई समेत गम्भीर मानवाधिकार उल्लङ्घनको परिभाषाभित्र नराखेको भन्दै आपत्ति जनाउनुभयो। उहाँहरूले चाहिँ परिभाषामा नै मानवाधिकार उल्लङ्घन भनेर हत्यालाई पनि तल ल्याएर जोड दिनुभयो र मानवाधिकारको गम्भीर उल्लङ्घन भनेर चाहिँ कुर यातनापछि हत्या के भनेर त्यहाँ जोड्नुभयो। हामी कानुनको विज्ञता त होइन, हामी तैपनि हामीले बुझे अनुसार चाहिँ त्यो गरिदिनु भयो। यो चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले कतिसम्म यो ऐनलाई यो विधेयक संशोधनको लागि यो परिभाषालाई सच्याउनलाई चाहिँ यो भूमिका खेलिदियोस् भन्ने चाहिँ हाम्रो पीडितको समुदायको तर्फबाट चाहिँ हामीलाई यो छ। अध्यक्ष कार्कीले द्वन्द्व पीडितलाई न्याय दिनको लागि आयोगहरू गठन गरे पनि राजनीतिक नियुक्ति दिएर जागिर खाने काम मात्रै भएको बताउनुभयो। उहाँले सरकारले संसदमा पेश गरेको विधेयकमा राखिएका प्रावधानहरू संशोधन नभएसम्म मान्य नहुने बताउनुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। नेकपा एमालेका सांसद डाक्टर भीम रावलले सरकारले राज्यलाई द्वन्द्वतिर धकेलेको आरोप लगाउनु भएको छ। बिहिबार सिंहदरबारमा बसेको राज्यका निर्देशक, सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। सांसद रावलले अमेरिकी राज्य साझेदारी कार्यक्रम एसपीपीमा संलग्न हुँदैनौ भनेर पत्र पठाएको भने पनि प्रधान सेनापतिलाई आईपीएसको कार्यक्रममा पठाएर नेपाललाई द्वन्द्वतिर धकेलेको बताउनुभयो। उहाँले एसपीपीको बारेमा अमेरिकालाई पठाएको पत्र अमुक देशका राजदूतावासका कर्मचारीले पढ्न पाउने, तर देशका जनताका प्रतिनिधिलाई दुरुपयोग गर्छन् भनेर नदिनुले सरकार आफ्नो जिम्मेवारीबाट पन्छिरहेको उल्लेख गर्नुभयो। सांसद रावलले जनताका प्रतिनिधिलाई अविश्वास गर्ने र परराष्ट्र मन्त्रीले अमेरिकालाई एसपीपीमा सहभागी हुँदैनौ भन्ने पत्र सांसदले माग्दा सरकारप्रति अविश्वास गरेको भन्दै प्रश्न गरेको सरकार नै जनताप्रति र संसदप्रति जवाफदेही नभएको आरोप लगाउनुभयो। महत्त्वको विदेशीको कुरा पहिले सुन्नुपर्ने, अझ थर्कमानबाट डरले थरथर खुट्टा कमाएर कहीँ घुँडा टेक्नुपर्ने, अनि आफ्नै देशका जनताका प्रतिनिधिहरूलाई विश्वास गर्न नपर्ने, उनीहरूलाई विदेशीको कसैलाई पठाएको पत्र उनीहरूलाई लुकाउनु पर्ने, यो तर्क कदापि नेपालको संविधान, कानुन, प्रणाली, प्रचलन, जनताको सार्वभौम सत्ताको सिद्धान्तसँग मेल खाँदैन। सांसद रावलले सरकार विदेशीलाई पहिलो प्राथमिकतामा राख्ने र विदेशी सामु लम्बसार पर्ने स्थितिमा रहेको भन्दै सरकार लोकतन्त्र विरोधी काम गर्नेतर्फ अग्रसर भएको आरोप लगाउनुभयो। त्यस्तै नेकपा एमालेका सांसद खेमप्रसाद लोहनीले सरकारले एसपीपीमा सहभागी नहुने भनेर पत्र पठायौं भनेर पत्र नपठाएको आरोप लगाउनु भएको छ। उहाँले सरकारसँग संसदीय समितिले र सिंगो दलले अमेरिकालाई एसपीपीमा सहभागी नहुने भनेर पठाएको पत्र माग गर्दा दिन हिचकिचाहट गरिरहेको उल्लेख गर्नुभयो। बिलमा संलग्न नहुने भनेर सरकारले गरेको निर्णय, त्यो निर्णय बमोजिमको हामी हुँदैनौँ भनेर पठाइएको पत्र के लेखियो, कस्तो पत्र पठाइयो, कहिले पठाइयो, त्यसको बारेमा सरकारले जानकारी गराउनुपर्छ। बैठकमा राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले सरकारले पनि मिनी पार्लियामेन्टको अवहेलना गरेको आरोप लगाउनु भएको छ। उहाँले सरकारले संसदीय समितिले माग गरेका एसपीपी सम्बन्धी डकुमेन्ट उपलब्ध नगराउन मिनी पार्लियामेन्टको दुरुपयोग भएको जिकिर गर्नुभयो। यो मिनी पार्लियामेन्टलाई अवहेलना गर्नु हुँदैन। अब यसको आफ्नो शक्ति, आफ्नो क्षेत्र, सबै चिज यो आफैमा सार्वभौम सम्पन्न समिति हो। यो समितिले निर्देशन गरेका कुराहरूलाई बिना अर्थै त्यसलाई हामीले बङ्गाउन पनि सक्दैनौँ र त्यो निर्देशन मान्न बाध्य हुन्छ। सांसद पौडेलले सरकार एसपीपीमा स्पष्ट हुनु आवश्यक रहेको बताउनुभयो। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद अनिल कुमार झाले बाढीको कारण देखाएर परराष्ट्र मन्त्री समितिबाट पन्छिन नमिल्ने बताउनु भएको छ।
बिहिबार सिंहदरबारमा बसेको राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको बैठकमा बोल्दै उहाँले बाढी मात्रै कारण हुन सक्ने भन्दै परराष्ट्र मन्त्री समितिमा नआउनुको रहस्य अरू पनि हुन सक्ने बताउनुभयो। उहाँले नेपाली सेना, रक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालयले समितिको बैठकमा आउनुलाई अन्यथा मान्न नहुने बताउनुभयो। वा रक्षा मन्त्रालयले वा परराष्ट्र मन्त्रालयले समितिको बैठकमै आउन के भन्छ अन्यथा मान्नु हुँदैन। समिति त नेपाली जनताकै प्रतिनिधि पात्रहरूले बनेको समिति हो। समितिको बैठकमा नेपाली कांग्रेसकी सांसद लक्ष्मी परियारले संसदमा जवाब दिइसकेको भनेर संसदीय समितिको अवहेलना गर्न नमिल्ने बताउनुभयो। उहाँले संसदमा जवाब दिइसके पनि समितिको बैठकमा उपस्थिति भएर त्यसबारेमा स्पष्ट पार्न आवश्यक रहेको बताउनुभयो। सरकार र मन्त्रीले समितिका कुरालाई टारेर जान नहुने उहाँको भनाइ थियो। आह्वान गरेको समितिको, त्यसैले उहाँ आएर जे हो त्यो कुरा भन्नको लागि मन्त्रीलाई कुनै अप्ठ्यारो छैन होला समितिमा जस्तो मलाई लाग्छ। त्यसैले हामीले जे माग गरेका छौँ त्यो माग गरेको कुरा र दिन मिल्ने र हुनुपर्ने कुरा अथवा यदि भएन भने के कारण हो भन्ने कुरा चाहिँ यहाँ भन्नु नै पर्छ समितिमा। त्यसको लागि हामी सबै एक छौँ भन्ने नै मलाई लाग्छ। फरक प्रसङ्गमा सांसद परियारले सप्तकोशी नदीको मोटरेबल पुललाई रिभ्यू गर्ने कुरामा फलोअप हुन नसकेको बताउनुभयो। संसदीय समितिले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा प्रधान सेनापतिले भाग लिएको विषयमा सरकारले स्पष्ट जानकारी दिनुपर्ने बताएको छ। बिहिबार सिंहदरबारमा बसेको राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको बैठकले समितिले निर्देशन दिएको बैठकमा मन्त्री, सचिव र प्रधान सेनापति उपस्थित नहुनुले झनै यसमा सशंकित बनाएको निष्कर्ष निकालेको हो। बैठकमा बोल्दै समिति सभापति निरादेवी जैरूले समितिले बोलाएको बैठकमा मन्त्रीको काम आइपरे पनि रक्षा मन्त्रालयका सचिव र प्रधान सेनापति किन नआउनु भएको भन्दै प्रश्न गर्नुभयो। उहाँले सम्बन्धित मन्त्रालय, परराष्ट्र मन्त्रालय र प्रधान सेनापतिलाई तत्काल समितिमा उपस्थितिका लागि पत्रचार गर्न समिति सचिवलाई निर्देशन दिनुभयो। सभापति जैरूले 2072 भदौ 24, 2072 साल 6 महिना 23 गते भएको, 2072 साल कार्तिक 10 मा भएको, 2074 साल 1 महिना 24 गते भएको, वैशाख 21 गते भएको र 2076 4 महिना 27 गते भएको एसपीपी सम्झौता सम्बन्धी दस्तावेज समितिले अध्ययनका लागि मागेको भन्दै समितिलाई अध्ययनका लागि उपलब्ध गराउन निर्देशन दिनुभयो। उहाँले आईपीएसको बैठकमा प्रधान सेनापति प्रभुराम शर्माले भाग लिएको बारे सरकारले जानकारी गराउनु पर्ने माग गरेको छ। सरकारले हामी अगाडि जाँदैनौं भनेर कूटनीतिक पत्र पठाइसकेको जानकारी गराएको छ। त्यसो हुँदा हुँदै पनि आईपीएसमा सेनाको प्रमुख भाग लिइरहनु भएको छ। समितिको ध्यान आकर्षण त त्यो अर्थमा भएको छ। समितिले आजको बैठकमा छलफलका लागि परराष्ट्र मन्त्री, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभाका उपसभामुख, प्रधान सेनापति लगायतलाई बोलाएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले अबको 5 वर्षपछि सक्रिय राजनीतिबाट बिदा लिने संकेत गर्नुभएको छ। बिहिबार काठमाडौँमा आयोजित नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्रको एकतादेखि विभाजनसम्म पुस्तक लोकार्पण कार्यक्रममा यस्तो संकेत गर्नुभएको हो। उहाँले राजनीतिको बारेमा समय निकाल्न धेरै सञ्चारकर्मीहरूले समय मागिरहे पनि आफूलाई समय निकाल्न गाह्रो भइरहेको बताउनुभयो। अध्यक्ष नेपालले 70 वर्षमा नै राजनीतिबाट टाढिने विचार गरे पनि परिस्थितिले नदिएको र 75 वर्षमा भने सक्रिय राजनीतिबाट बिदा लिने उद्घोष गर्नुभयो। उहाँले चुनावको मिति घोषणा गरिसकेको अवस्थामा चुनावमा नजाँदा माधव नेपाल डरायो भन्ने पर्न सक्ने भन्दै परिस्थितिको सामना गरेर विजयको ढोका खोल्ने बताउनुभयो। बोर्डमा पुर्याउने पनि पर्छ। चुनावको आज मितिको घोषणा भइ पनि सक्यो। अब पनि चुनावमा नउठ्ने भन्ने कुरा गर्नै भएन। डराएछै क्या माधव नेपाल भन्ने पर्ला सामना गरेर
चुनावमा उठेर विजयको डङ्का बजाएर तपाईँहरूको बिचमा मैले फेरि आउनुपर्ने छ। नेकपा एकीकृत समाजवादी अध्यक्ष नेपालले आगामी प्रदेश र संघको निर्वाचनमा 5 दलीय गठबन्धन गरेरै प्रतिस्पर्धा गर्ने उद्घोष गर्नुभयो। उहाँले शुक्रबार 5 दलीय गठबन्धनको तर्फबाट आगामी निर्वाचनमा मिलेर प्रतिस्पर्धा गर्ने कुराको घोषणा हुने बताउनुभयो। उहाँले अब तेस्रो शक्ति बनाउन पार्टीहरू एकजुट भइरहेको उल्लेख गर्दै शक्तिमा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा पार्टी एक ठाउँमा हुनुपर्ने आवश्यकता भएको उल्लेख गर्नुभयो। त्यसपछि नेकपा माओवादी केन्द्र अनि जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा यी चारवटाहरूले पनि एउटा एक ठाउँमा गोलबन्द हुनु जरुरी छ। किनभने नेपाली कांग्रेसलाई पनि के परेको हुनसक्दछ भन्दाखेरि होइन हामी नै सबै थोक हौँ भन्ने परेको हुनसक्दछ। अध्यक्ष नेपालले नेपाली कांग्रेसमा हामी नै सबै थोक हौँ परेको आशंका व्यक्त गर्दै अरू पार्टी पनि मैदानमा छन् भन्ने सोच्न जरुरी रहेको बताउनुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। नेपालका कम्युनिस्ट पार्टीहरूले एक चीन नीतिमा नेपाल उभिनुपर्ने धारणा राखेका छन्। बिहीबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा कम्युनिस्ट पार्टीका वक्ताहरूले नेपाल एक चीन नीतिमा अडिग रहनुपर्ने बताएका हुन्। अमेरिकाको संसदकी सभामुख न्यान्सी पेलोसीले बुधबार ताइवानको भ्रमण गरेको विषयलाई नेपालका विभिन्न कम्युनिस्ट पार्टीहरूले अमेरिकाको यो भ्रमण एक चीन नीति विपरीत भएको बताएका छन्। पत्रकार सम्मेलनमा बोल्दै नेकपाका अध्यक्ष लोकनारायण सुवेदीले अमेरिकाले चीन विरोधी गतिविधिहरू गरेको यो पहिलो पटक नभएको बताउनुभयो। उहाँले अमेरिकी संसदको सभामुखले ताइवानको प्रमुख शहर ताइपेईको भ्रमण गर्नु एक चीन नीति विरुद्ध भएको भन्दै नेपालले एक चीन नीतिको पक्षमा रहनुपर्ने बताउनुभयो। अध्यक्ष सुवेदीले नेपाल कम्युनिस्ट पार्टीले नेपालमा जबसम्म सामन्तवाद र साम्राज्यवाद रहन्छ तबसम्म विकास सम्भव नहुने उल्लेख गर्दै आएको भन्दै अमेरिकाले आइपीएस र एमसीसी लगायतका कार्यक्रम अघि सारेर चीन विरुद्ध गतिविधि गरिरहेको बताउनुभयो। अब सफ्ट किसिमले विभिन्न राष्ट्रबाट घुसेर कसरी गर्न सकिन्छ भने उसको प्रयत्न त जारी छ, तर त्यो प्रयत्न सफल हुँदैन। यद्यपि अहिले नेपालमा पनि उसले त्यो गरेको थियो, एमसीसी मार्फत, अघि नै साथीहरूले भन्नुभयो एसएनपी मार्फत गरिरहेको छ र हिजो पनि गर्दैथ्यो। हिजो यी सङ्गठनहरू बनेका थिएनन्, नभन्दा पनि ऊ गरेको थियो र यसलाई अहिले उसले तीव्र पारेको छ। त्यस्तै नेकपाका अध्यक्ष ऋषि कट्टेले नेपाललाई अमेरिकी सैन्य अखडा बनाउन नदिने र नेपालबाट चीन विरोधी गतिविधि गर्न नदिने कुरामा नेपाल कम्युनिस्ट पार्टी प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले चीनलाई घेर्ने अमेरिकी रणनीतिलाई सफल गर्न नदिने पक्षमा आफू रहेको उल्लेख गर्नुभयो। अध्यक्ष कट्टेले नेकपा एक चीन नीतिको पक्षमा आफूलाई दृढताका साथ अघि बढाउने स्पष्ट पार्नुभयो। उहाँले अहिलेको सरकारका वर्ष दिनका गतिविधिले इन्डो अमेरिकी हितमा समर्पित भएको संकेत गरेको आरोप लगाउनुभयो। इन्डो अमेरिकी हितमा समर्पित छ, नेपालको हितमा भन्दा यो शक्तिहरूको हितमा समर्पित छ। त्यसले गर्दा उनले कहिले एमसीसी पास गर्छ, कहिले एसपीपीका योजना लिएर आएर आउँछ, कहिले नागरिकताका विधेयकका लिएर आएर नागरिकताका कुरा उठाउँछ। अध्यक्ष कट्टेले प्रशान्त क्षेत्रीय रणनीतिक अन्तर्गतको हेडक्वार्टर नेपाललाई बनाउन नुवाकोट र पाल्पामा ठूलो मात्रामा जमिन किन्न लागेको बताउनुभयो। बिहीबार नेपालमा 760 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 5926 जनाको परीक्षणमा 760 जनामा संक्रमण पुष्टि भएको हो, जसमध्ये 2589 जनाको पीसीआर परीक्षण गर्दा 494 जना र 3337 जनाको एन्टिजेन परीक्षण गर्दा 266 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 5602 पुगेको छ। पछिल्लो 24 घण्टामा 324 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालय अनुसार
5,440 जना होम आइसोलेसनमा रहेका छन् भने 162 जना संस्थागत आइसोलेसन र 44 जना आइसियुमा छन्। पाल्पामै पहिलो पटक एचए र फिजियोथेरापी पढाइ हुने भएको छ। यसका साथै पाल्पाको तानसेनमा रहेको पाल्पा टेक्निकल इन्स्टिच्युटले जिल्लामा थप नयाँ 2 विषय अध्ययन गराउने भएको हो। बिहिबार तानसेनमा पत्रकार सम्मेलन गरेर इन्स्टिच्युटले एचए, ल्याब टेक्नोलोजी र फिजियोथेरापी विषयको अध्यापन गराउने जनाएको हो। इन्स्टिच्युट विगत 2 वर्षदेखि बन्द रहेकोमा यस वर्षदेखि पुनः नयाँ विषयका साथमा फेरि सञ्चालन हुन लागेको प्रिन्सिपल त्रिलोचन पौडेलले बताउनुभयो। इन्स्टिच्युटमा महिला आवास सहितको सुविधा रहेको छ। यसअघि पढाइ भइरहेका सीएमए, अयव तथा अनमीको कार्यक्रमले समेत निरन्तरता पाउने इन्स्टिच्युटले जनाएको छ। एचए, ल्याब टेक्नोलोजी र फिजियोथेरापीको लागि 36 महिने कोर्स पूरा गर्नुपर्नेछ। इन्स्टिच्युटमा 12 जनालाई छात्रवृत्तिको व्यवस्था रहेको छ। 2052 सालमा स्थापना भएको इन्स्टिच्युट 2070 सालमा नेपालकै उत्कृष्ट इन्स्टिच्युटको रूपमा पुरस्कृत भएको थियो। नेपालबाट शून्य लागतमा जापानमा कामदार पठाउने तयारी सुरु भएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले पहिलो चरणमा जापानिज भाषा र सिप परीक्षा उत्तीर्ण गरेका मध्ये 850 जनालाई जापान पठाउने तयारी गरेको हो। अहिले जापानको प्रक्रिया रोकिए पनि परीक्षा भने सञ्चालन भइरहेको छ। अहिलेसम्म झण्डै 5300 जनाले जापानिज भाषा र सिप परीक्षा पास गरेका छन्। जापानले विशिष्टकृत दक्ष मोडलबाट कामदार लैजानेछ। सन् 2019 मा नेपाली नागरिकलाई जापानमा रोजगारीका अवसर प्रदान गर्ने गरी नेपाल र जापानबीच श्रम समझदारी भएको थियो। श्रम समझदारी अनुसार नेपाली युवालाई जापानको श्रम बजार प्रवेशमा सहजीकरण गर्ने उद्देश्यले आज संयुक्त कार्यसमितिको बैठक बस्दैछ। काठमाडौँमा हुने बैठकमा नेपालका तर्फबाट श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव राजीव पोखरेलको नेतृत्वमा परराष्ट्र र कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयका प्रतिनिधि सहभागी हुनेछन्। अब आर्थिक समाचार। आज शेयर बजारमा दोहोरो अङ्कले गिरावट आएको छ। नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेका अनुसार आज बजार 38.61 अङ्कले घटेको हो। 1.77% बजार घट्दा नेप्से परिसूचक 2148.16 अङ्कमा ओर्लिएको छ। आज 215 कम्पनीका 85,69,005 किता शेयर किनबेच हुँदा 3,76,80,79,173 रुपियाँ बराबरको कारोबार भएको हो। बजार उच्च अङ्कले घट्दा सबै समूह रातामै भएका छन्। जीवन बीमा समूह सबैभन्दा बढी 167.83 अङ्कले घटेको हो। आज बलिफी हाइड्रोको शेयर मूल्यमा पोजिटिभ सर्किट लागेको छ। उक्त कम्पनीको शेयर मूल्य 9.98% ले बढेको हो। त्यसैगरी युनाइटेड इदी मर्दी हाइड्रोका लगानीकर्ताले सबैभन्दा बढी 9.52% ले घाटा बेहोरेका छन्। आज पनि शिवम सिमेन्ट्सकै उच्च कारोबार भएको छ। उक्त कम्पनीको 25,22,11,269.50 रुपियाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। यसअघि आइतबार र सोमबार बढेको बजार मंगलबारदेखि भने लगातार घट्न थालेको छ। अब अन्तर्राष्ट्रिय समाचार।
चीनले ताइवानको सीमा क्षेत्रमा क्षेप्यास्त्र प्रहार गरेको छ। बिहिबार चिनिया सेनाले उत्तर पूर्वी र दक्षिण पश्चिमी ताइवान नजिकैको समुद्रमा थुप्रै क्षेप्यास्त्रहरू प्रहार गरेको ताइवानको रक्षा मन्त्रालयले जनाएको छ। अमेरिकी सभामुख न्यान्सी पेलोसीले ताइवान भ्रमण गरेसँगै आक्रामक बनेको चीनले केही दिन यता ताइवानको सीमा क्षेत्र सैन्य अभ्यास गर्दै आएको छ। बिहिबार चीनले गरेको सैन्य अभ्यासलाई अहिलेसम्मकै ठूलो अभ्यास भनिएको छ। यसअघि पनि चिनिया सेनाको ताइवानको समुद्री क्षेत्रमा लाइभ फायरको अभ्यास गरिरहेको चिनिया टेलिभिजन सीसीटीभीले जनाएको छ। बिहिबार बिहान भने चीनले ताइवानको हवाई र समुद्री मार्गमा नै असर पर्ने गरी अभ्यास सैन्य गरेको हो। अमेरिकी सभामुख पेलोसीको ताइवान भ्रमणलाई लिएर चीनले आपत्ति जनाउँदै आएको छ। पेलोसी ताइपेमा अवतरण गरेसँगै उसले अमेरिकाले एक चीन नीतिको गम्भीर रूपमा उल्लङ्घन गरेको भन्दै दुई देशबीच सम्बन्धमा यसको असर पर्ने चेतावनी दिएको थियो। ताइवानले भने चीनको चेतावनीका बावजुद पेलोसीलाई भव्य रूपमा स्वागत गरेको थियो। साथै ताइवानले चिनिया प्रतिक्रियाको खण्डन पनि गरेको थियो। ताइवानका अधिकारीहरूका अनुसार पेलोसीको भ्रमणसँगै चीनले 20 भन्दा बढी लडाकु विमानहरू ताइवान क्षेत्रमा प्रवेश गरेको छ। बिहिबार चिनिया सेनाले गरेको मिसाइल प्रहारलाई ताइवानको रक्षा मन्त्रालयले तर्कहीन कार्य भएको संज्ञा दिएको छ। साथै ताइवानले दुश्मनका गतिविधि नजिकबाट नियालिरहेको भन्दै त्यसको उपयुक्त कदम चाल्ने जनाएको छ। ताइवान मामिलामा अमेरिका र चीनबीच बढ्दो तनावका बीच चीनले विदेश मन्त्रीको जापानी समकक्षीसँगको भेटवार्ता रद्द गरेको छ। कम्बोडियामा आयोजना भएको दक्षिण पूर्वी एसियाका देशहरूको संगठन आसियानमा सहभागी हुन कम्बोडिया पुगेका चिनिया विदेश मन्त्री वाङ यी र जापानका विदेश मन्त्रीसँग साइडलाइनमा वार्ता गर्ने कार्यक्रम तय भएको थियो। तर ताइवानको विषयलाई लिएर G7 र युरोपेली राष्ट्रले निकालेको संयुक्त वक्तव्यपछि चीनले भेटवार्ता रद्द गरेको हो। चिनिया विदेश मन्त्रालयकी प्रवक्ता हुआ चुइनले नियमित पत्रकार सम्मेलनमा भेटवार्ता रद्द गरिएको पुष्टि गर्नुभएको हो। जापानले G7 का अन्य राष्ट्रसँग मिलेर ताइवानको विषयमा चीनलाई दोष लगाउँदै गैर जिम्मेवारपूर्ण वक्तव्य निकालेको जापानसँग कुनै मिटिङ नराख्ने उहाँको भनाइ छ। जापानको यो निर्णयले चिनिया जनता असन्तुष्ट भएको पनि उहाँको वक्तव्यमा उल्लेख छ। प्रवक्ता चुनिनले G7 राष्ट्रलाई साम्राज्यवादी सपनाबाट बिउझिन चेतावनी दिनुभएको छ। अब खेलकुद समाचार। खेलकुद क्षेत्रबाट राष्ट्रका लागि पदक दिलाएका विभिन्न विधाका 7 खेलाडीलाई बिहिबार सर्वकालीन सम्मान गरिएको छ। खेलकुदको अनलाइन पोर्टल हाम्रो खेलकुद.com ले आफ्नो 7औं वार्षिकोत्सवमा नेपाली खेलकुदबाट राष्ट्रका लागि विभिन्न कालखण्डमा पदक दिलाएका खेलाडीलाई एक कार्यक्रमको आयोजना गरेर सम्मान गरेको हो। ललितपुरमा आयोजना भएको कार्यक्रममा देशका लागि पहिलो अन्तर्राष्ट्रिय पदक दिलाउने धावक जितबहादुर केसी, दक्षिण एसियाली खेलकुद सागका कृतिमानी धावक वैकुण्ठ मानन्दर, सागमा खेलाडी र प्रशिक्षकका रूपमा स्वर्ण पदक विजेता फुटबलका राजु काजी शाक्य, ओलम्पिकमा छनौट चरण पार गर्ने पहिलो ओलम्पियन तेक्वान्दोकी संगीता वैद्य, सागमा लगातार 4 स्वर्ण पदक जितेका तेक्वान्दोका दीपक विष्ट, नेपाली क्रिकेट पूर्व कप्तान पारस खड्का र सागको एकै संस्करणमा सर्वाधिक 4 स्वर्ण पदक विजेता पौडीकी गौरीका सिंहलाई सम्मान गरिएको हो। सर्वकालीन सम्मानबाट सम्मानित भएका 7 खेलाडीले नगद 25,000 रुपैयाँ सहित सम्मान पत्र पाएका छन्। अगस्तमा हुने नेदरल्यान्ड्स विरुद्धको एकदिवसीय खेल र त्यस लगत्तै सुरु हुने T20 एसिया कपको लागि पाकिस्तानले 15 सदस्यीय टोली घोषणा गरेको छ। अगस्त 16 देखि 21 सम्म हुने नेदरल्यान्ड्स विरुद्धको एकदिवसीय खेल र अगस्त 27 बाट UAE मा सुरु हुने एसिया कपका लागि बाबर आजमको कप्तानीमा पाकिस्तानले टोलीको घोषणा गरेको हो। टोलीमा बाबरसँगै मोहम्मद रिजवान, शाहिन शाह अफरिदी, आसिफ अली र फखार जमान छन्। हसन अली भने टिममा परेका छैनन्। उनको स्थान नसीम शाहले लिएका छन्। पाकिस्तानको तीव्र गतिको बलरको रूपमा अफरिदी, नसीब शाह, मोहम्मद बासिम जुनियर र शहनवाज दहानी छन्। अब मौसम सम्बन्धी समाचार।
आज राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। देशका केही स्थानहरूमा मेघगर्जन, चट्यानसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। मङ्सिर 4 गते चुनाव गर्ने मन्त्री परिषदको निर्णय। प्रतिनिधि सभाका 165 र प्रदेशका 330 निर्वाचन क्षेत्रमा प्रत्यक्ष चुनाव हुने। दशैं लगतै प्रदेश सभा र प्रतिनिधि सभाको चुनावका लागि मनोनयन गरिने प्रमुख निर्वाचन आयुक्त थपलियाको भनाई। उम्मेदवारी दर्ता भएपछि संसदको कार्यकाल स्वतः सकिने उल्लेख। आईपीएस को बैठकमा प्रधान सेनापति शर्माले भाग लिएको बारे सरकारले जानकारी गराउनुपर्ने समितिको माग। परराष्ट्र मन्त्री र प्रधान सेनापतिलाई समितिमा उपस्थितिका लागि पत्रचार गर्न सचिवलाई निर्देशन। आज शेयर बजार नेप्सेमा 38.61 अङ्कको गिरावट। 215 कम्पनीका 85,69,5 किता शेयर किनबेच हुँदा 3 अर्ब 76 करोड बढीको कारोबार। र ताइवान मामिलामा अमेरिका र चीनको बढ्दो तनावका बीच चीनिया विदेश मन्त्रीको जापानी समकक्षीसँगको भेटवार्ता रद्द। जापानले G7 राष्ट्रसँग मिलेर चीनलाई दोष लगाएको आरोप। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित वाग्मती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला वाग्मती टेलिभिजन। नमस्कार।